नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम हाम्रो वनमा सहकर्मी पवित्रा पराजुलीसँगै म सरू चापागाई र यति बेला प्रविधिबाट साथ मिलिरहेको छ प्राविधिक साथी कविता तिवारीको। कार्यक्रम हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक सातको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई हरेक साताको आइतबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। त्यसैगरी www.vijayfm.org.np र विजय एफएम को फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधी घण्टा हामी तपाई सँगै रहनेछौं। कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौं। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरूवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ। वन संरक्षणमा सरकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कुरा गर्नेछौं। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग कुराकानी गर्नेछौं। कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ नन्दन सामुदायिक वन उपभोक्ता समूह गैडाकोटले। कार्यक्रममा आज हामीले नन्दन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा र नन्दन सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष टीकाराम सुवेदीसँग गरिएको कुराकानी सुन्नेछौं। नेपालमा पाइने रुख, जडीबुटी, घाँसपात, बोट बिरूवा तथा सोसँग सम्बन्धित जंगलमा पाइने अन्य जीव जनावरको समग्रतालाई वन सम्पदा भनिन्छ। नेपालको हिमाली भेगदेखि तराईको फाँटसम्म वनमा विभिन्न किसिमका बोट बिरूवा, वन्यजन्तु, चराचुरुङ्गी पाइन्छन्। सबैको सहकार्यमा मात्रै वनको उचित संरक्षण हुने सरकारवालाको भनाइ छ। वातावरण सन्तुलनका हिसाबले पनि वनको अत्यन्त महत्व रहेको छ। मानिस जन्मदेखि मृत्युसम्म हाम्रो लागि वन आवश्यक पर्छ। हामीले हाम्रा हरेक चाडपर्वहरू पनि वनसँग सम्बन्धित रहेर मनाउने गर्छौं। दशैं आउँदा घर घरमा फूलपाती भित्र्याउँदा पनि वनमा रहेका विभिन्न प्रजातिका फलफूल र जडीबुटी चाहिन्छ। त्यसैले हामीले मान्ने हरेक चाडपर्वहरू वनसँग जोडिएको हुन्छ। तर पछिल्लो समय आधुनिकतासँगै वनसँगको सम्बन्धमा दूरी कम हुन थालेको छ। तर वन संरक्षणका विषयमा चासो राख्ने तपाई हामी आजैबाट सचेत हुन आवश्यक छ। कार्यक्रमको शुरूआतमा भने लागौं नन्दन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ। नन्दन सामुदायिक वन उपभोक्ता समूह 2051 सालमा संरक्षण प्रारम्भ भएको सामुदायिक वन हो। यस वनको विधान संशोधन तथा कार्ययोजना नवीकरण 2070 चैत्र 19 गते भएको थियो। नन्दन सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रफल 444.8 हेक्टरसम्म फैलिएको छ। पूर्वमा जयश्री सामुदायिक वनको पश्चिमी सिमाना पाङ्ग्रे खोला हुँदै जयश्री कबुलियती वनको दक्षिणी सिमानासम्म फैलिएको छ। यस्तै पश्चिम नारायणी सामुदायिक वनको पूर्वी सिमाना किचकन्ने खोला हुँदै 3 खोलीसम्म फैलिएको छ। उत्तरमा जयश्री कबुलियती वनको दक्षिणी सिमाना लायन डाँडा हुँदै जलदेवी सामुदायिक वनको दक्षिणी सीमासम्म फैलिएको छ। यस्तै दक्षिणमा गैंडाकोट नगरपालिकाको वडा नम्बर 8 र 9 को आबादी क्षेत्र पाङ्ग्रे खोला हुँदै किचकन्नी खोलाको दक्षिणी छेउसम्म फैलिएको छ। नन्दन सामुदायिक वन उपभोक्ता समूहमा साल, अस्ना, कर्मा, जामुन, साधन, चिलौने लगायत मुख्य प्रजातिहरू पाइन्छन्। वनमा पाइने वन्यजन्तुहरूमा बाघ, बदेल, मृग, बाँदर लगायत छन् भने चराचुरुङ्गीहरूमा मयूर, वनकुखुरा, सुगा, मैना लगायत छन्। यस सामुदायिक वनको कार्यक्षेत्र गैंडाकोट नगरपालिकाको वार्ड नम्बर 6, 8 र 9 रहेको छ। 2073 सालको घरधुरी सर्वेक्षण तथ्याङ्क अनुसार नन्दन सामुदायिक वन उपभोक्ता समूहको घरधुरी संख्या 1059 रहेको छ। यस सामुदायिक वनको उद्देश्य स्थानीय उपभोक्ता सदस्यहरूबाटै सामुदायिक वनको संरक्षण, सम्वर्धन गरी वनको हैसियतमा सुधार ल्याउने रहेको छ। यस्तै दिगो वन व्यवस्थापनको माध्यमबाट वन पैदावार सदुपयोग गर्ने, सामुदायिक वन तथा वातावरणको संरक्षणबारे व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्ने, समूहको कोषमा विभिन्न माध्यमबाट जम्मा हुने रकमलाई समूहको कार्यक्षेत्र अन्तर्गतका दलित, उत्पीडित, उपेक्षित जनजाति र गरीब उपभोक्ता सदस्यहरूको जीवन स्तर उकास्न जीविकोपार्जनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी रोजगारी अभिवृद्धि गराउने तथा सामाजिक विकासका कार्यहरूमा
सहयोग गर्ने रहेको छ। पहिचान हुन नसकेका तथा लोप हुन लागेका अमूल्य जडीबुटी एवं वनस्पतिहरूको पहिचान गरी त्यसको संरक्षण र विस्तार गर्ने, वन्यजन्तु एवं चराचुरुङ्गीहरूको संरक्षण गर्ने, स्थानीय उपभोक्ताबाटै वन स्रोत संरक्षण सम्वर्धन गरी वनको हैसियतमा सुधार गर्ने तथा वनबाट प्राप्त हुने वन पैदावारको न्यायोचित वितरण गरी वन पैदावारको आवश्यकता पूर्ति गर्ने, वन स्रोत परिचालनबाट प्राप्त आम्दानीको माध्यमबाट समूहमा रहेका विपन्न वर्गका उपभोक्ता सदस्यहरूको जीवन स्तरमा सुधार ल्याउन जीविकोपार्जनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र सामुदायिक विकासका कार्यहरूमा सहयोग गर्दै उन्नत समाजको निर्माण गर्ने उद्देश्य लिई र राष्ट्रिय वन जंगललाई परम्परागत तरिकाले भन्दा आधुनिक वैज्ञानिक तरिकाबाट वनको संरक्षण सम्वर्धन र उपयोग गर्दै जाने नीति अनुरूप 2049 सालदेखि नै यस क्षेत्रका वन जंगल संरक्षण गर्दै आइरहेको छ। नन्दन सामुदायिक वन उपभोक्ता समूहको वनको संरक्षण र सम्वर्धन र विकास कार्यक्रम अन्तर्गत सामुदायिक वन क्षेत्रभित्र हुन सक्ने वन पैदावार चोरी निकासी तथा अन्य अपराधिक क्रियाकलापहरूलाई रोकथाम नियन्त्रण गर्नका लागि वन हेरालुबाट मात्र सम्भव नहुने हुँदा कार्य समितिका पदाधिकारी एवं उपभोक्ता सदस्यहरूलाई आवश्यकता अनुसार दिवा तथा रात्रि गस्ती परिचालनलाई निरन्तरता दिँदै आएको छ। सचेत उपभोक्ता र सुराकीको आधारमा तस्करहरूलाई पक्रिएर विधान र वनको कार्ययोजनामा व्यवस्था भएका दण्ड सजाय महलमा उल्लेखित नियम अनुसारको कार्यवाही गर्न नन्दन सामुदायिक वन सफल भएको छ। यस नन्दन सामुदायिक वनले वन क्षेत्रमा रहेका पानीको मुहानहरू संरक्षण गरी जंगली जनावर र वन्यजन्तुलाई खानेपानीको व्यवस्थापन गर्नका लागि वनपथ निर्माण, सिमाना र आवधिक वन क्षेत्रभित्र 1 किलोमिटर तथा धवाह पोखरीको निर्माणको लागि धवाह खोलामा बाँध निर्माण कार्य गैंडाकोट नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। धवाह ताललाई आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा विकास गर्ने र उक्त क्षेत्रको जैविक विविधताको महत्वलाई मध्यनजर गर्दै उक्त क्षेत्रको विकास सम्बन्धी विस्तृत कार्ययोजना डीपीआर बनाउने कार्य सम्पन्न गरिएको छ। जलवायु परिवर्तनका असरहरूसँग अनुकूल समेत हुने गरी समूहको वन क्षेत्रको धवाह खोलामा निर्माण भइरहेको धवाह पोखरीको वरपर कुवा निर्माण गरी उक्त स्थानलाई पर्यटन क्षेत्रको रूपमा विकास गरिराखेको छ। यस्तै गरिब विपन्न असहाय उपभोक्ता सदस्यहरूको बिरामी उपचारको लागि आर्थिक सहयोग समेत यस सामुदायिक वनले उपलब्ध गराइराखेको छ। सुन्दै हुनुहुन्थ्यो नन्दन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। वन जंगल जंगली जनावर पंक्षीहरूको आरक्षण पनि हो। दुर्लभ जीवजन्तु यिनै वन जंगलमा नै बस्ने गर्छन्। यिनीहरूको सुरक्षामा समुदायका व्यक्तिहरू पनि लागिरहेका छन्। तपाई यति बेला विजय एफएम 101.6 कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामीले वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौं। आज हामीले वन र चाडपर्वको महत्वका विषयमा नन्दन सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष टीकाराम सुवेदीसँग रहेर कुराकानी गरेका छौं। गैंडाकोटमा रहेको नन्दन सामुदायिक वन उपभोक्ता समूहले धवाताल निर्माण कार्यलाई अघि बढाएको छ। यसले पर्यटनमा ठूलो भूमिका खेल्न सक्छ। आज हामीले यिनै र यस्तै विषयमा रहेर र चाडपर्वका विषयमा वन जंगलको महत्वका विषयमा रहेर वनका उपाध्यक्ष टीकाराम सुवेदीसँग कुराकानी गरेका छौं। लागौं अब कुराकानी सुन्नतर्फ। नमस्कार सर। नमस्कार। कार्यक्रम हाम्रो वनमा यहाँलाई स्वागत छ। धन्यवाद। हामीले दशैंलाई विदाई गरिसकेका छौं, अब तिहारको संहारमा छौं। कसरी बित्यो हजुरको दशैं चाहिँ यसपालिको? अहिले हाम्रो टिका थिएन, अब टिका नभयो भने अब खानपिनको लागि रोकिएन, अब रमाइलोसँग गयो भन्नु पर्यो। अहिले हामीले चाडपर्व मनाइरहँदा दशैं तिहार तीज यी चाडपर्व मनाइरहँदा वनसँगको सहकार्य वनसँगको सम्बन्ध चाहिँ कस्तो पाउनुहुन्छ? जडीबुटीहरू अब लिङ्गाहरू त फाटेफुटे रूपमा आफ्नो परम्परा अनुसार ल्याउने जुन समुदायहरूले त ल्याइ नै रहनु भएको छ। नत्र त्यस्तो खासै त्यसरी लिङ्गाहरू ल्याउने अब चाडपर्वमा विवाह व्रतबन्धमा त अब यो चल्छ नै, नत्र यी चाडबाडलाई चाहिँ अब कार्य पर्दा पूजाआजा पर्दा नै हो, नत्र त्यस्तो चाहिँ म खासै ल्याउने चलन चाहिँ कमै मात्रामा छ। केही समय हामीले पूजा गर्दै गर्दा साउने संक्रान्तिमा पूजा गर्दै गर्दा पनि वनमा जाने एउटा माहौल थियो, वनबाटै ल्याउनु पर्छ है भनेर वनमा खोज्न जाने त्यो माहौल थियो। दशैं तिहार मनाउँदै गर्दा त्यो माहौल थियो। पहिलाको माहौल
चाहिँ कस्तो थियो फर्केर हेरौँ न थोरै। पहिला त यो जस्तो साउने संक्रान्ति लुतो फाल्ने भनेर जुन भनिन्थ्यो त्यसमा चाहिँ वन जङ्गलबाट पाइने चिजहरू ती कुरिलोहरू भयो अनि अर्को विभिन्न जडीबुटीहरू ल्याएर अब यसमा चाहिँ यो राखेर यसको साथमा अनुसार यसरी हामीले चाहिँ हिजो बुवा बाजेहरूले गर्नुभएको त्यो जुन क्रियाकलाप थियो त्यसैलाई नै आधार मानेर गर्ने चलन अलि बढी नै थियो अघिल्लो अवस्थामा। अहिले आएर त्यसरी वन जङ्गलबाट ल्याएर नै होइन लुतो फाल्नुपर्छ, अब यो चाहिँ के हो र यो चाहिँ फाल्नै पर्ने कारण के हो, नफाल्दा नि हुन्छ। अब जस्तो लुतो फाल्ने बेला चाहिँ 4वटा उल्टाहरू फाल्ने चलन पनि मैले याद छ। अब त्यो पनि अहिले खासै त्यसरी गाउँघरमा त्यो फालेको पाइन्न। एका दुई ठाउँमा जस्तै बुढापाकाहरू भएको अब ठाउँमा त्यो नाङ्लो ठटाउने के गर्ने त्यो भगाउनेहरू चलन त कताकति छ अझै पनि, नत्र वास्तव रूपमा चाहिँ त्यो चाहिँ अलिकति लोपै भएको हो कि। दसैँलाई फर्केर कस्तो थियो तपाईँले? हामीले केही वर्ष अगाडि मनाउने दसैँ र अहिले मनाउने दसैँमा चाहिँ यसमा पनि अलिकति भिन्न आएकै हो। गत वर्ष अलि विगत वर्षहरूमा जस्तो पिङ खेल्ने, अझ भन्नुपर्दा अर्को त चर्खे पिङ काठको जुन हुन्छ नि चर्खा घुम्ने, त्यो पिङ खेल्ने होइन खेल्नुपर्छ यो बनाउनुपर्छ भन्ने रमाइलो चाडबाड युवाहरू अलिकति जागरुक हुने त्यस्तो चाहिँ अलि बढी नै थियो। यो अहिले पछिल्लो पुस्तामा आएर अब एका दुई ठाउँमा ल ठिक छ गरौँ त भनेर केही युवाहरू, वास्तवमा त युवाहरू पनि हामी अहिले नभएको अवस्था हो कि भन्छु मैले। सबै बाहिर पलायन हुने, अलिकति पढे लेखे युवाहरू चाहिँ बाहिर जाने, अब यहाँ त्यस्तै अलि आवारा टाइपका केटाहरू यसो बसे। अब त्यस्ता ठाउँमा चाहिँ अब उनीहरूले अलिअलि हेरे, त्यसमा पनि अलिकति सुधार हुने अवस्था होइन। यो हाम्रो परम्परा हो, यसलाई गर्नुपर्छ भन्ने त छ, तर पहिला जस्तो त्यस्तो राम्रोसँग पहिला जुन उद्देश्यले यो गर्नुपर्छ, यो दसैँमा पिङ खेल्ने हो, तिहारमा अब टिका लगाउने, सेलरोटी खाने हो, यस्ता चलनहरू चाहिँ धेरै कम छ। रमाइलोको हिसाबले कुरा गर्दै गर्दा हिजो हामीले मनाउने दसैँ, हिजो वनसँगको सहकार्य, वनसँगको सामिप्यता, वनसँगको नजिकपनको दसैँ र अहिले आधुनिकतामा जाँदै गर्दाको दसैँमा चाहिँ के फरक छ? दसैँ तिहार चाडपर्वहरू हरेक परिवारले मनाउँदै आएका छन्। अब यसमा चाहिँ राम्रो छ, अब खुसियाली रूपमै आइरहेको चाड हो। अब यसमा जे होस् त्यस्तो लोपोन्मुख हुने त कारण छैन। अब अलिकति फरक के हो भन्दाखेरि हिजो जुन अवस्थाले मनाइन्थ्यो आज फरक दृष्टिकोणले चाहिँ अब चाडपर्वहरू मनाउने चलन चाहिँ बढेको छ। हामी वनकर्मी भएको हिसाबले पनि थोरै हामीले वन संरक्षणको पाटोलाई पनि अगाडि बढ्नुपर्छ। संरक्षण वन जङ्गलसँग हरेक चाडपर्व जोडिएका छन्, गाँसिएका छन्। हामी चाडपर्व मनाउँदै गर्दा के लिन जाने भन्दा वनमै जाने, के चाहियो आवश्यक कुरा, के जे आवश्यक पर्छ वनसँगै जोडिएको हुन्छ। हामी जन्मिन्छौँ, जन्मेदेखि मृत्युसम्म नै वन चाहिन्छ भन्दा हरेक चाडपर्व हाम्रो वनसँग जोडिएका छन्। हामी वनकर्मी भइरहँदा अब यो संरक्षणको पाटोमा अझै सशक्त रूपमा अगाडि लैजानका लागि चाहिँ के गर्न आवश्यक छ? वनसँग सम्बन्धित कार्यक्रमहरू, हरेक क्रियाकलाप गाउँघरमा जे कामहरू थालिन्छ, नयाँ प्रोग्रामहरू, त्यसमा चाहिँ ल वनसँग जाने, वनबाट केही आर्थिक सहयोग लिने भन्ने अलिकति यो एउटा चाहिँ उत्साह पनि छ। र वन समुदायहरूले पनि अब त्यसप्रति चाहिँ होइन हाम्रो यो परम्परा हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो हिसाबमा अलिकति चाहिँ उहाँहरूलाई साथ सहयोग पनि हरेक समुदायहरूले गरिरहेको अवस्था हो अहिले। र वनमा संरक्षण गर्दै जाँदाखेरि जसरी उपभोक्ताहरू वनप्रतिको माया, संस्था उपभोक्ताहरूप्रति जति माया गर्छ, उपभोक्ताले संस्थाले पनि उपभोक्तालाई उत्तिकै माया र उपभोक्ताले पनि त्यत्तिकै माया भयो भने समुदायमा आदान प्रदान त्यो वन संरक्षणमा राम्रो सहयोग हुन्छ र भइरहेको पनि छ। अहिले पिङ बनाउनका लागि धेरै सामुदायिक वनहरूमा निवेदन कम आएका कुरा मैले सामुदायिक वनसँग कुराकानी गर्दै गर्दा, यो कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि सामुदायिक वनमा निवेदन कतिका आएका छन्। हिजोको दिनमा आउने निवेदन र आजको दिनमा पिङ बनाउनुपर्छ है, हाम्रो यो संस्कृति हो, यो मान्यता हो र हामीले धान्नुपर्छ, परम्परालाई जोगाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्ने युवाहरू र निवेदन धेरै आउँथे। अहिले चाहिँ कम आएको छ भन्दै हुनुहुन्थ्यो। नन्दन सामुदायिक वनमा चाहिँ कस्तो छ अवस्था? यसमा पिङको लागि निवेदन अब लगभग 5-6वटा समूहहरूले निवेदन दिएका छन्। अब त्यो आइ पनि पुग्दैछ, निवेदन आउने क्रम छ र अब त्यो 5-7वटा पिङलाई अब हामीले संस्थाले जति दिन सक्ने, अब त्यो गत वर्ष हामीले
प्रति पिङलाई 2000 दिने, अरू चाहिँ उहाँहरूले पनि केही सहयोग गर्नु पर्यो, अलिकति माया हुन्छ। सबै चाहिँ सहयोग गर्न वनले पनि नसक्ने र सबै सहयोग गर्दा उपभोक्ताहरूलाई माया पनि नहुने भएको हुनाले केही त हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर प्रति पिङ 2000 रुपियाँको दरले हामीले छुट्याएका थियौँ। अहिले पनि हामीसँग त्यो 5-6 वटा निवेदनहरू आइपुगेको छ। त्यही माथि हामीले त्यो रकम कति गइसक्यो अथवा त्यो जाँदैछ रकम हामी त्यो वितरण गर्दैछौँ निवेदन अनुसार। अब थोरै हामी नन्दन सामुदायिक वन उपभोक्ता समूहतर्फ फर्कौँ। के छ पछिल्लो गतिविधि नन्दन सामुदायिक वन उपभोक्ता समूहको चाहिँ? नन्दन सामुदायिक वनले अहिले गर्नुपर्ने कार्यक्रमहरू निरन्तरता पनि छ र अब केही थप नयाँ कार्यक्रमहरू पनि गरिरहेको छ। जस्तै अब एउटा धबाताल हाम्रो अहिलेको प्रमुख कार्यक्रम अन्तर्गत पर्छ। धबाताल निर्माण जब 71 सालदेखि त्यसको अवधारणा आयो र त्यति बेला तत्कालीन समितिले त्यहाँ काम सुरु गर्यो। अब समितिहरू त विभिन्न अब 2-3 वर्षमा विघटन हुँदै अर्को नयाँ बन्दै गर्ने क्रम अब त्यो संस्थाको एउटा नियम हो। अब त्यसरी आइ नै राखेको छ र त्यो धबाताललाई हामीले अलिक राम्रोसँग त्यसलाई प्रवर्धन गर्नुपर्छ। त्यसलाई चाहिँ काम राम्रो सम्पन्न गरियो भने भोलि पर्यटकहरू भित्र आउन पर्यावरणको लागि पनि उत्तिकै आवश्यक र पर्यटक भित्र आउन पनि सकिन्छ भन्ने उद्देश्यले हामीले अहिले धबातालमा अलिकति फोकस गरेर कार्यक्रम बनाएका छौँ र हामीले यस वर्ष पनि अहिले धबाताल निर्माण गर्दै गर्दा प्रदेश सरकारबाट 40 लाख रुपियाँ पनि ल्याएर हामीले त्यो काम सम्पन्न त्यो खर्च गरिसक्यौँ र त्यस्तै डिभिजन वन कार्यालयबाट 5 लाख रुपियाँ स्वीकृति भएको थियो। अनि नन्दन सामुदायिक वनको तर्फबाट पनि लगभग 9-10 लाख रुपियाँ समथिङ त्यहाँ अहिले यो वर्ष लगानी भएको छ। गरेर हाम्रो 55-56 लाख समथिङ त्यहाँ अहिले यो वर्ष हामी लगानी गरेका छौँ र अब त्यो ताल कम्प्लिट गर्न त हाम्रो त्यो डिपिआर अनुसार जाँदा अलिकति लङ टाइमै लाग्ने भएको हुँदा पनि अब त्यसमा चाहिँ फेरि हामी पुनः प्रदेश सरकारमा पनि हामी सहयोगको अपेक्षा गरेका छौँ र निवेदन माग पनि त्यहाँ पेश गरिसकेका छौँ यो वर्षको लागि। र केन्द्र सरकारबाट पनि केही 1 करोड रुपियाँ चाहिँ हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भन्ने कुरो आश्वासन पनि त्यो पाइएको छ। अब त्यो होला, अब हामी त्यो सङ्घारमा छौँ र अब आउने बजेटबाट हामीले त्यसलाई अझ कुन हिसाबले काम गर्न हामीलाई सहज हुन्छ, एउटा इन्जिनियरको एउटा सहायताबाट हामीले इन्जिनियर अनुसार त्यहाँको डिपिआर अनुसार अब त्यसरी कुन तरिकाले हामीले पहिलो दोस्रो तेस्रो पाटो कसरी जाने भनेर त्यो अनुमा हामीले निर्णय गरेर त्यसरी लगानी गर्ने हाम्रो योजना छ। पहिलो प्राथमिकतामा चाहिँ धबाताललाई राख्नु भएको छ। यी बाहेक अन्य नन्दन सामुदायिक वनले गरेका कार्यहरू चाहिँ के छ? यो भन्दा यसको अलावा जस्तो हाम्रो नन्दन वनको क्षेत्रभित्र अहिले हामीले वृक्षारोपण कार्य पनि सम्पन्न गरिसकेका छौँ। त्यसमा तारबार गर्ने काम पनि हामीले गऱ्यौँ र वन र आबादी र वन क्षेत्रको सिमानाबाट हामीले तार जाली लगाउने काम पनि करिब 1 किलोमिटर हाम्रो पश्चिम सिमाना नारायणी समुदायको सिमानाबाट पूर्वतर्फ 1 किलोमिटर हामीले तार जाली पनि लगाइसकेका छौँ। अब यो वर्ष हामीले यसलाई सम्पूर्ण काम सक्ने तार जालीको भन्ने एउटा अपेक्षा त छ। अब कति पुरा गर्न सकिन्छ, करिब 3-3.5 किलोमिटरको दूरी हो। अब 1-1.5 किलोमिटर पक्कै यो वर्ष पनि हामीले त्यो तार जालीलाई निरन्तरता दिने क्रममा नै छौँ र वृक्षारोपणको एउटा पाटो हामीले त्यो सम्पन्न गरेका छौँ र अझै पनि हामीले अब यो हाई टेन्सनले जुन अहिले बिरुवाहरू बुट्टाहरू फाँडेको छ हैन, त्यो ठाउँमा पनि बिरुवाहरू कुन कुन जातका बिरुवाहरू त्यहाँ लगाउन सकिन्छ भनेर हामीले त्यो खोजी गर्दैछौँ र त्यहाँ अलि होचो जातका अलि आम्दानी दिने के हो त, जस्तै कागतीहरू भए अनि अरू होचा बिरुवाबाट अमृसो लगायत बिरुवाहरू के लगाउँदा उपयुक्त हुन्छ, अन्य बिरुवाहरूमा नि हामीले के लगाउँदा उपयुक्त होला भनेर हामी त्यो खोजी गर्ने क्रममा नै हामी अब केही ठाउँमा एउटा भ्रमणको पनि हामी जाने योजना गरेका छौँ। त्यही अनुसार हाम्रो यो कार्यक्रम अगाडि बढिरहेको छ। अब अहिले गैंडाकोटको कुरा गर्दै गर्दा धेरै सामुदायिक वनहरूमा चाहिँ धबाताल सिमसार क्षेत्र बनाउने कार्य दमादम चलिरहेको छ। गैंडाकोटमा धेरै सामुदायिक वनमा यो कार्य चलिरहँदा धबाताल चाहिँ एकदम महत्त्वपूर्ण, धेरै ठाउँ ओगटेको ठाउँ अथवा महत्त्वपूर्ण ठाउँमा पनि रहेको छ। यसका लागि अवलोकन गर्नका लागि कस्तो रहेछ भनेर त्यहाँसम्म बुझ्न आउनेहरूको चाहिँ सङ्ख्या अहिले छ कि छैन? अहिले त हाम्रो त्यो काम सम्पन्न भएको पनि छैन। अब काम सम्पन्न नहुँदै पनि हेरौँ न त भनेर त्यहाँ अहिले हाम्रो यहीँ जस्तो स्थानीय लेभल भित्रैबाट यहाँका केही साथीभाइहरू ल कस्तो बनेछ भनेर केही जानी अवलोकन गर्ने आउने क्रम त एउटा निरन्तरता चलेको छ हैन। अब त्यसमा काम गरे बापत अब त्यहाँ देखेर आउने साथीहरूले एउटा धन्यवाद दिने क्रम पनि छ। अब यसलाई चाहिँ राम्रो छ, यसलाई अझै सुचारू गर्नुहोस् भनेर उहाँहरूले एउटा
आर्थिक बुद्धि पनि दिइराख्नु भएको छ। अब पर्यटककै रूपमा भित्राउनलाई त अब त्यसलाई लाग्छ अझ 2-3 वर्षै लाग्ला। हामीले सबै बजेट वार्षिक रूपमा आउन पर्ने ठाउँमा जुन हाम्रो अपेक्षा अनुसार बजेट आयो भने हामीले लगभग 3 वर्षभित्र त्यहाँ केही चाहिँ हेर्न लायक बनाउँछौँ भन्ने लागेको छ। जसरी सामुदायिक वनहरू अन्य सामुदायिक वनहरूको अवलोकन गर्नका लागि हामी अन्य ठाउँहरूमा पुगिरहेका हुन्छौँ, ठाउँहरू जान्छौँ, अवलोकन गर्छौँ, फर्किन्छौँ। यो ठाउँमा पनि गैंडाकोटमा पनि यस्ता सामुदायिक वन छन् है, सामुदायिक वनले बनाएका यस्ता कार्यहरू छन् है भनेर हेर्नका लागि चाहिँ भोलिको सम्भावना कतिको देख्नु भएको छ? हामी जसरी अन्य सामुदायिक वनमा अवलोकन गर्न जान्छौँ, अन्य सामुदायिक वनका पदाधिकारीहरू अवलोकन गर्न आउने सम्भावना दबातालले चाहिँ कतिको दिन्छ? त्यो चाहिँ एकदम हामीले जुन सोच गरेका छौँ हरेक सामुदायिक वनहरू एउटा अनुगमनको लागि कस्तो रहेछ त गैंडाकोटमा जाउँ न त, गैंडाकोटको सामुदायिक वन हेरौँ एकचोटि, त्यहाँबाट के काम भएको छ भनेर उहाँहरूले पनि अब त्यसरी अवलोकनको लागि आउने वातावरण त पक्कै बन्छ। अब एउटा भर्खरै नभए पनि अब केही साल 6 महिना पछिबाट त यो निरन्तरता चल्छ भन्ने लागेकै छ मलाई। अब कार्यक्रम हाम्रो वनको हामी अन्त्यतिर पनि आइसकेका छौँ। अहिले बिजेएफएम सुन्नुहुने तथा श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब नन्दन सामुदायिक वनको तर्फबाट यस हाम्रो यो समूहलाई सहयोग गर्ने उपभोक्ता सदस्यहरू र हरेक ठाउँबाट भित्र वा बाहिर रहेर हामीलाई जुन हिसाबले सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूको सहयोग र अपेक्षाको खाँचो मैले देखेको छु र यो खाँचो पक्कै पनि परिपूर्ति हुन्छ भन्ने आशा राख्दै विजया दशमी र शुभ दीपावली, छठ लगायतका विभिन्न समुदायहरूले मनाउँदै आइरहेका चाडपर्वहरूलाई शुभकामना पनि दिन चाहन्छु। हामीले बडा दशैंलाई बिदाई गरिसकेका छौँ। तिहार हाम्रो सङ्घारमा छ। तिहारको तथा छठको चाहिँ बिजेएफएमको परिवार र मेरो व्यक्तिगत तर्फबाट नन्दन सामुदायिक वन र तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना छ सर। धन्यवाद। मेरो तर्फबाट पनि बिजेएफएम र प्रस्तुता अब हजुरलाई लगायत सम्पूर्ण टिममा चाहिँ म नन्दन सामुदायिक वनको उपाध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा यतिन्जेल यहाँले सुन्दै हुनुहुन्थ्यो नन्दन सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष टीकाराम सुवेदीसँगको कुराकानीबाट पनि थाहा हुन्छ कि बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षणमा वन समूहका पदाधिकारी क्रियाशील छन्। तर समूहको एक्लो प्रयासले यो सम्भव छैन। वनका उपभोक्ता पनि यी कार्यक्रममा सहभागी हुन जरुरी छ। यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा केही सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ बिजेएफएम 101.6 मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03 मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी कविता तिवारीलाई पनि। अर्को श्रृंखला सम्मका लागि सहकर्मी साथी सरु चापागाई र म पवित्रा पराजुली बिदा हुन्छौ। नमस्कार।